श्रावकयान अर्थात् थेरवाद बुद्ध शासनमा अष्टमहाकुशल दानहरूमध्ये कठिन चिवरदानको महत्त्व सर्वाधिक रहेको छ। जसले आफ्नो जीवनमा भिक्षु सङ्घलाई कठिन चिवरदान गर्छ उसको पञ्चमहापाप बाहेक अरू जानी नजानी भएको पाप मोक्ष भई पुण्य लाभ हुने विश्वास गरिन्छ। भिक्षुहरू 3 महिना वर्षाको समयमा वर्षावास बसी सम्पन्न गरेको उपलक्ष्यमा प्रत्येक बिहारमा कठिन चिवरदान कार्यक्रम आयोजना गरिन्छ। अखिल नेपाल भिक्षु महासङ्घका कार्यकारिणी सदस्य एवं यही पछिको बुद्ध विहारका प्रमुख श्रद्धेय प्रियदर्शी स्थविर भन्ते कठिन चिवरदानलाई यसरी व्याख्या गर्नुहुन्छ। कठिन भनेको बुद्ध शासन इतिहासमा महान पुण्य कार्य मध्येको प्रथम पुण्य कार्यको रूपमा देशना गर्नुभएको छ। कठिन भन्ने बित्तिकै हामीलाई लाग्न सक्छ यो अति नै दुष्कर अति नै गाह्रो भन्ने हाम्रो बुझाइरहेको छ। तर भगवान बुद्धको देशना अनुसार यो कठिन भनेको गाह्रो एकदमै कठिनको रूपमा उहाँले देशना गर्नुभएको होइन कि भगवान बुद्धले भन्नुभएको अनुसार यो कठिन भनेको एक प्रकारको जुन प्रतिफल आनिशंस हामीले प्राप्त गर्छौँ त्यो आनिशंस अटल हुने, त्यो आनिशंस निर्वाण प्राप्त नगरेसम्म प्राप्त हुने अडिग सुमेरु पर्वत झैँ अटल आनिशंस दिने भएको हुनाले नै यसलाई कठिन भन्ने गरिएको हो। त्यसैले यो कठिन आनिशंस अर्थात् कठिन चिवर दान दिए मात्रमा पनि हामी 34 कल्पसम्म दुर्गतिमा जन्म नहुने भन्ने उल्लेख बौद्ध ग्रन्थहरूमा गरिएको छ। त्यसैले यो कठिन चिवर दान भनेको हामीले बाँचुन्जेल एउटा कुनै न कुनै अवस्थामा कठिन चिवर दान दिनु अति उपयुक्त रहेको भगवान बुद्ध प्रमुख उहाँका शिष्यहरूले देशना गर्नुभएको छ। श्रद्धेय भिक्षु प्रियदर्शी स्थविर प्रमुख आवासीय भिक्षुहरू कुशल धम्म, भिक्षु अनिरुद्ध, भिक्षु प्रज्ञानन्द र भिक्षु शाक्यानन्दले 3 महिना वर्षावास बस्नुभएको यही पछिको बुद्ध विहारमा यस वर्ष कठिन चिवरदान गर्न दाता बन्ने सुअवसर प्राप्त गर्नुभएको छ। कमलाक्षी इना बहाल निवासी बेखा नारायण महर्जन, ज्ञानी रत्न महर्जन र सानुकाजी महर्जन सपरिवारलाई कठिनदाता परिवारले उहाँका दिवंगत बुबा जगमान महर्जन र आमा प्राणमाया महर्जन लगायत दिवंगत आफन्तको सम्झनामा उक्त कार्यक्रम आयोजना गरेको थियो। दिवंगत बौद्ध उपासिका प्राणमाया महर्जन विभिन्न विहारहरूमा हुने बुद्ध पूजा तथा धर्म देशनामा सरिक भई हरेक बौद्ध गतिविधि गर्दै आइरहनु भएको थियो। यसै सिलसिलामा उहाँले यही पछिको बुद्ध विहारमा कठिन चिवरदान दिने इच्छा राख्नु भएको थियो। तर अफसोच उहाँ 2078 असोज महिनामा दिवंगत हुनुभयो। दिवंगत बौद्ध उपासिका प्राणमाया महर्जनको इच्छालाई पूरा गर्न उहाँका परिवारका सदस्यहरूले भिक्षु सङ्घलाई कठिन चिवरदान दिनुभएको थियो। विशेष गरी यो कठिनको अवसर हुन त आमा प्राणमाया उपासिकाले धेरै नै रहर गरेर धेरै नै इच्छा लिएर उहाँले कठिन दानको लागि निमन्त्रणा गर्नुभएको थियो। तर समय परिस्थिति अनुसार उहाँले आफ्नो त्यो इच्छा पुरा गर्न सकेन। तर सोही इच्छा पुरा नगरिकन उहाँ दिवंगत हुनुभयो र सोही आमाको नाउँमा उहाँहरूको छोरा बेखा नारायण महर्जन, ज्ञानीरत्न महर्जन र सानुकाजी महर्जन लगायत सम्पूर्ण परिवारहरू एकजुट भई
आफ्नो दिवंगत हुनुभएको आमालाई निर्वाण कामना गर्दै सुगतिको प्रार्थना गर्दै यही पछिको बुद्ध विहार किपुल्चामा कठिन उत्सव महान पुण्य कार्य सुसम्पन्न भएको छ। मेरो आमाले चाहिँ कठिन दान गर्नलाई यो चाहिँ कार्यक्रम चाहिँ गर्नुभएको, आमा चाहिँ बित्नु भयो। आमा बित्नु भएको हुनाले चाहिँ मेरो दाजुभाइ 3 दाजुभाइ मिलेर हामी गर्न लागेको हो। मेरो आमाले यो यसपालि यो यही पछिको बिहार प्रियदर्शी भण्टेज्यूको बिहारमा कठिन शिविर दान दिने भनेर यो कार्यक्रम राख्नु भएको, तर आमा बित्नु भएको कारणले हामी 3 जना दाजुभाइ मिलेर यो कार्यक्रम अगाडि बढाउनु भएको। तर आज कठिन शिविर दान दिनु पाएकोमा हामी एकदम धेरै खुसी लागेको छु। कठिन दानको सुरु गर्न आउँदाखेरि आमा जीवितै हुनुहुन्छ, अहिले आमा हुनुहुन्न। तैपनि हामी सबै दाजुभाइ भाइ बुहारीहरू सबै मिलेर गरिरहेछौँ। मेरो सासले धेरै इच्छा गरेर कठिन दान भनेर इच्छा गरेर मेरो सास भिटेर हामी छोराबारी सबै आएको छ। हामीले प्रार्थना गरिरहेछौँ, सक्यो भने हामी फेरि पनि गर्न सकौँ। यस्तो शिविर दान भनेको कठिन दान हामीले अब आमाले गर्ने भनेको खुसीले हामीले गर्न लागेको थियो। कठिन उत्सवको दिन 2078 कार्तिक 5 गते शुक्रबारका दिन यही पछिको बुद्ध विहारमा कठिन दाता उपासक उपासिकाहरू बाजा गाजा सहित बुद्ध मूर्ति, कठिन चिवर, अष्ट परिष्कार लिएर शोभा यात्रा गरेर नगर परिक्रमा गरी बिहार पुर्याएको थियो। यस अवसरमा बाजा गाजा सहित जनसमुदायको पनि उपस्थिति रहेको थियो। नगर परिक्रमा पश्चात उपासक उपासिकाहरूले ल्याएको चामल, फलफुल तथा खाद्य सामग्रीहरू बुद्ध धर्म सङ्घलाई चढाउने हेतुले बुद्ध पूजा गरी चढाइएको थियो। त्यसपछि श्री साक्यसिंह बिहारका प्रमुख श्रद्धेय चन्द्रगुप्त महास्थविर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि सुरामेरयमज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। शील प्रदान पश्चात श्री अष्ट सद्धर्मायतन बिहारका प्रमुख श्रद्धेय पन्यासार महास्थवीर भन्तेले कठिन दान र कठिन चिवर दान दिँदा 3 वटा चित्तले परिशुद्ध हुनुपर्ने विषयमा धर्मदेशना दिनुभएको थियो। ठो महान कठिन पुण्य कार्य दकिसे नामा कठिन रहेको शब्द यो अर्थ नै बेकला कठिन रहेको शब्द यो अर्थ विभिन्न तरिका चाहिँ धर्मे ठुकैटा विस्तरेना टौदोका कठिन व्यवहारिक कठिन चाहिँ कठिन का ट्याबले खे भाषा कठिन रहेको अर्थ चाहिँ ठाकुर हाउ अर्थ न ढुकला ठाकुरपट्टि जायले कठिन जडाइ नै ला तर पाली भाषा कठिन रहेको शब्द यो अर्थ ठाकुर आउजको अर्थ महोका कठिनी त छौ अर्थ छुलेरका ट्याबले महान रहेको अर्थ ढोका श्रेष्ठ रहेको अर्थ ढोका सर्वश्रेष्ठ रहेनेला श्रेष्ठ रहेको अर्थ ढोका अनालिपा इकी ढिकिन सङ्की मफुर यो अर्थ ढोका अनालिपा ब्याउछुले ट्याबले यक्कु ढिसिलागु पुण्य रहेको न अर्थ ढोका अनालिपा गम्भीरु पुण्य रहेको न अर्थ ढोका अनालिपा तस्का बालागु श्रेष्ठगु भिङ्गु रहेको अर्थ न ढोका कजे योको अर्थ बेडुनला कठिन रहेको अर्थ छु सर्वश्रेष्ठगु पुण्य बालागु भिङ्गु पुण्य ढिसिलागु पुण्य तो पुण्य या ढुल्ला इकी ढिकिन सङ्के फै मुखु रहेको अर्थ ठुकैटा उपमा ब्याट छुले तो इकी ढिकिन सङ्के मफुरका ढाउपट्टि अर्थ छुले रासा उपमा गो कि तौरगु सुमेरु पर्वते ज्याउ पर्वत वो पर्वते याट न्याक्कै हुरीबटा स्वसान इकी ढिकिन सङ्के भयो वठेन तो टटौरगु लोयो जेटो शिला डेका तैला खम्ब डेका तै न्याक्क फेवसान वो लोयो खम्बयाट सङ्के भयो मको वठिन तो हे पुण्य मध्ये न धर्म मध्ये न जेस पुण्य याबले म्योगली पाप ठुकै त इकी ढिकी सङ्के भयो मको उलितक सेलाउपट्टि पुण्यका उलितक तो ढिसलागु पुण्यका उलितक तो महान पुण्यका एजिया कठिन पुण्य याउदेगो साधारण मको युक्कु फल दैपतेगा अनालिपटो कठिन चिवर दानबे उदैगो चिगो बुद्ध शासने महाकुशल दका चागो प्रकार दुका गोगुदु चागो प्रकार महाकुशल कुशल मध्ये न दकिसे चेलाउ कुशल धर्मदेशना पश्चात कठिन दाता परिवारले भिक्षु सङ्घलाई कठिन चिवर दान दिएका थिए। चिवर दान दिनु अघि आनन्दकुटी बिहारका श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्तेले दान गाथा वाचन गर्न लगाइएको थियो। इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिनं अर्थरितुं इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिनं अर्थरितुं इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिनं अर्थरितुं
इदम्मे पुण्यं आसवक्षया वहं होतु इदम्मे पुण्यं निब्बानस्य पच्चयो होतु इदम्मे पुण्यं सभ्ये सत्ता अनुमोदन्तु साधु साधु साधु। कठिन चिवर दान पश्चात पुनः एकपटक श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्तेले अष्ट परिष्कार दान गाथा वाचन गर्न लगाएपछि उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्ट परिष्कार दान दिएका थिए। इमं साट्ठ परिक्कारं भिक्षु सङ्घस्य देम इमं साट्ठ परिक्कारं भिक्षु सङ्घस्य देम इमं साट्ठ परिक्कारं भिक्षु सङ्घस्य देम इदं मे पुण्यं आसवक्षया वहं होतु इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु इदं मे पुण्यं सभ्ये सत्ता अनुमोदन्तु साधु साधु साधु। कठिन दाता परिवारले कठिन चिवरका साथै यही पछिको बुद्ध विहारमा वर्षावास बस्नुभएका भिक्षुहरू सबैलाई चिवर दान दिनुभएको थियो। त्यसपछि श्रद्धेय प्रियदर्शी स्थवीर भन्तेले कठिन दाताका साथै उपस्थित सबैलाई धन्यवाद ज्ञापन दिनुहुँदै यही पछिको बुद्ध विहारको बारेमा जानकारी दिनुभएको थियो। विशेष ठो बिहार ढकाडेगु छलफल छिक्पिन्छ बिहारी रूपे मखु ठन बिहारे वस्पल भन्तेपि चिचिर गपि भन्तेपि बुनिगु गुरमा पिन बुनिगु ठ्यायो रूपे ठो ठा विकास याता सोनुगु ख वहेज्या छलफल छिक्पिनिगु गुहालिन लिपा अवश्य मालिगु तिनी आन मानि विशेष ठुगु बिहार निर्माण लागि चित लुमुङके हे मापि जग्गा डाटापि ठुगु अवस्था लुमुङके मा विशेष कृष्ण महर्जन मैया महर्जन जिए मा बा प्रमुख जी दाइपी सकल परिवार पि अनवया सिद्धि बहादुर महर्जन चन्द्रमाया महर्जन अनवया हेराकाजी महर्जन माया देवी महर्जन अनि पाखे चिता जग्गा दान प्राप्त जो खर यो खसा जग्गा छु जग्गा चिता त्रिरत्न महर्जन वठेन्तु मीना महर्जन परिवार पिन्यो पाखे ठो जग्गा दान प्राप्त जो खर यो खसा ठो बिहार निर्माण लागि चिता ग्वालिना दिपी विशेष त्रिरत्न महर्जन वठेन्तु अमीर रत्न डङ्गोल प्रमुख परिवार पि अन बुद्ध रत्न महर्जन दाई वेकपि तन ठुलो अवस्था लुमङके बहगुजु झी प्रमुख सकल ठन किपुलचा चौपी उपासक उपासिक पिनि गुण मेहनत परिश्रम हे ठुगु बिहार निर्माण जुगु खडगु छलफल छिपिन्द लुमङका चना बिहार यो लागि संक्षिप्त रूपमा जक ठोकना चनुगु ख
कार्यक्रममा उपस्थित सबैले पुण्यानुमोदन गरिसकेपछि उपासक उपासिकाहरूले भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरेका थिए। कठिन चिवरदान कार्यक्रममा कठिन दाताहरूले भिक्षु सङ्घलाई कठिन चिवरदान गरेर मात्र उक्त कार्यक्रम पूरा हुँदैन। त्यसको लागि भिक्षु सङ्घद्वारा अष्टरन गर्ने कार्य गर्नुपर्दछ। कुनै पनि बिहारमा एकभन्दा बढी भिक्षुहरू वर्षावास बस्नुभएको खण्डमा उक्त चिवर एकजनालाई मात्र प्रदान गर्ने गरिन्छ। वर्षावास बसेको बिहारमा सीमागृह छ भने सीमागृहमा, यदि सीमागृह वा उपोषद गाड छैन भने नजिकैको खोला वा नदीमा गई 7-8 जना भिक्षुहरूले पाठ गरेर चिवर आवश्यक परेको भिक्षुलाई उक्त चिवर प्रदान गरिन्छ, जसलाई अष्टरन भन्ने गरिन्छ। यस वर्ष यही पश्चिमको बुद्ध विहारमा वर्षावास बस्नुभएका 5 जना भिक्षुहरू मध्ये श्रद्धेय कुशल धम्म भन्तेलाई चिवर प्रदान गरिएको थियो।